आपको जानो राजयोग के द्वारा अपना परम पिता पहचानो इसी राजपथ पर चलकर तुम मानो अपना बसेरा तुम हो आत्मा तन से न्यारे परमात्मा को प्यारे दिव्य गुणों को धारण करके योगी बनो दुलारे ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा अंतर मन में ज्योति जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति। हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा आफ्नो प्यारा बच्चाहरूलाई खुसी बनाउन सुखी बनाउन हाम्रो प्यारो शिव बाबा आउनुभयो धरतीमा हाम्रो यो मनमा सुख शान्ति बिर्से धरैमा Shiva Mama, Aunu Bhayo Dharti
शिवमा आउनुभयो धरतीमा आजैबाट गरौँ सबै युग पुरुषार्थ आजैबाट गरौँ सबै युग पुरुषार्थ जान्न हुनेछ यो संसार विनाश ओम शान्ति। ओम शान्ति। आज बाबाको अषाढ 15 गते सोमबार 29/6/2020 को मुरली। मीठे बच्चे भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइबाट नै भिखारीबाट राजकुमार बन्न सक्छौ। त्यो पनि कहाँको राजकुमार हैन। भविष्य सतयुगमा उच्च घरानामा आउनेको आधार भनेको बाबाको पढाइ। जति राम्रोसित हामी यो पढाइलाई पढ्छौँ त्यति राज परिवारमा हुन सक्छौँ, राजकुमार बन्न सक्छौँ। प्रश्न छ, गोल्डन स्पुन इन माउथ। गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन्छ। दुई प्रकारले प्राप्त हुन्छ। कसरी? दुई प्रकार के हुन्?
कसरी प्राप्त हुन्छ? उत्तर छ भक्तिमा दान पुण्य गर्नाले ज्ञानमा पढाइबाट भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानमा जन्म लिन्छ। राजा वा धनवानको पासमा जन्म लिन्छन्। तर त्यो भयो हदको तिमीले ज्ञानमा पढाइद्वारा गोल्डन स्पुन इन माउथ पाउँछौ। यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजाई मिल्दैन। यहाँ जसले जति राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। भक्तिमा धेरै दान पुण्य गरे भने ठुलो घरानामा जन्म लिन्छन्, धनवानको पासमा जन्म लिन्छन् या राजै परिवारभित्र जन्म लिन्छन् र एक जन्मको लागि धनवान बन्छन्। सुनको चम्चाले खाए पनि पुग्छ हैन। धेरै धनी भएपछि सुनको चम्चाले खाए पनि पुग्यो। सुनकै थाल बनाएर सुनको थाल चम्चा कटौरा गिलास भए पनि पुग्यो हैन, धेरै धन हुनेलाई। त बाबा भन्नुहुन्छ सतयुगमा सबै कुरा सुनको हुन्छ। सतयुगमा त चाँदी पनि हुँदैन अरे, सुनै सुन र हिरामती। त्यस्तो भाग्य पाउनको लागि तिमीले अहिले के गर्नु पर्यो त? राम्रोसँग पढाइ पढ्नु पर्यो। जति राम्रोसँग बाबाको पढाइ पढ्छौ, पढ्ने भनेको धारणा गर्ने, बुझेको बाबाले दिएको ज्ञान शिक्षा सम्झानीलाई प्र्याक्टिकल जीवनमा अपनाउने हैन। ज्ञानको प्रत्यक्ष गर्ने भनेको नै बाबाले भन्नुभयो तिम्रो प्र्याक्टिकल जीवनै हो हैन। मुखले मात्र ज्ञान सुनाएर भएन, हरेक कुरा प्र्याक्टिकल जीवन भयो भने बल्ल त्यो पढाइ अनि त्यो बच्चाले के गर्छ पाउँछ। यानी धनवान या राजै परिवारमा जन्म लिन्छ। त त्यहाँ त सतयुगमा त सुनै सुनाउने भयो, सुनकै चम्चा मात्रै नहोला। यहाँ पनि धनीमा त कहीँ कहीँ सुनका चाँदीका चम्चा बनाउँछन्। गिलास त कलियुगमा पनि चाँदीका गिलास पनि पाइन्छ हैन। सतयुगमा त चम्चा मात्रै होला त, सबै कुरा सुनै सुनको, थालै सुनको हैन, गिलासै
सुनको, घटरै सुनको, सुनकै इँटा घरै बन्ने सुनको, थाल कटोरा के ठुलो भयो होइन। बाबाले भन्छ इँटै सुनका हुन्छन्, घरै सुनै सुनको हुन्छ भने थाल कटोरा सुनका हुनु त केही ठुलो भयो। अरू यहाँ अलिकति सुन लगाउनु पाइयो भने मक्ख पर्नुपर्ने हुन्छ होइन। त यस्तो दुनियाँमा हुनुपर्छ। प्यारा सिकिला दे बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। बाबा आएर सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ। आफूलाई आत्म सम्झ र बाबालाई याद गर, यो बाबाले विशेष आदेश गर्नुभएको छ। त्यसैले यसलाई मान्नु पर्यो नि, बाबाको आदेशलाई मान्नु पर्यो नि। उच्चभन्दा उच्च बाबाको श्रीमत प्रख्यात छ। यो पनि तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ। केवल शिव बाबालाई नै श्री श्री भन्न सकिन्छ। उहाँले नै श्री श्री बनाउनुहुन्छ। श्री मतलब श्रेष्ठ। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ। यिनीहरूलाई बाबाले यस्तो बनाउनु भएको हो। हामीले अहिले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। नयाँ दुनियाँको नाम हो, नयाँ दुनियाँको नाम के हो? नयाँ दुनियाँको नाम हो नै स्वर्ग, अमरपुरी। महिमाको लागि नाम धेरै छन्, भन्छन् पनि स्वर्ग र नर्क। फलानु स्वर्गवासी भयो। सबै शरीर छोडे कहाँको वास भयो? स्वर्गवास भयो। स्वर्गवास भयो सबै। यसको मतलब शरीर छोडे स्वर्गवास भयोको मतलब के भयो? कहाँ रहेछ त? नर्कमा थियो, नर्कवासी थियो नि। तर मनुष्यमा यति पनि बुद्धि छैन। शरीर छोडेकोलाई स्वर्गवासी भयो भनेपछि जिउँदा हुने जति नर्कमै रहेछौँ भन्ने कुरो बुझिदिए भए कति हुन्थ्यो होला। तर यो बुझ्ने बुद्धि छैन। स्वर्ग नर्क, नयाँ दुनियाँ पुरानो दुनियाँ केलाई भनिन्छ? केही पनि जानेका छैनन्। बाहिरको देखावटी हेर कति छ। तिमी बच्चाहरूमा पनि थोरै छन् जसले सम्झन्छन् वास्तवमा हामीलाई शिव बाबाले पढाउनु भएको हो हैन। शिव बाबामा पक्का निश्चय हुने बच्चा त्यतिखेर पनि थोरै नै थिए, अहिले पनि कमै छन्। यस्तो बाबा भन्नुहुन्छ हामी यस्तो लक्ष्मी नारायण बन्नको लागि आएका हौँ भन्ने सोच्ने बच्चा कमै होइन। अब किनकि भित्रबाट त्यो पक्का निश्चय भएपछि त त्यो नसा खुसी उमङ्ग उत्साह हेर्नु त। आज दुनियाँमा पनि अलिकति मान्छेले धेरै पढेर होइन र डिग्री प्राप्त गरिसकेपछि कत्रो सान हुन्छ, ठाँट हुन्छ। छानै छुट्टै हुन्छ नि अलिकति पढे लेखेका मान्छे भनेपछि त्यो त एउटा हदको कुरा हो। यो जन्मको एउटा पद हो, पोस्ट हो। तिमी त स्वर्ग अमरपुरीको मालिक बन्दैछौ। भगवानले पढाउनुहुन्छ। कति सान हुनु पर्यो, कति खुसी हुनु पर्यो। त वास्तवमा जसले सम्झन्छन् वास्तवमा हामीलाई शिव बाबाले पढाउनु भएको छ। यस्तो लक्ष्मीनारायण बन्नको लागि हामी पढ्दैछौँ। हामी भिखारीबाट राजकुमार बन्छौँ। पहिला पहिला हामी गएर राजकुमार बन्छौँ। यो पढाइ हो। जसरी इन्जिनियरिङ आदि पढ्छन् भने बुद्धिमा हुन्छ। हामीले घर बनाउँछौँ, फेरि यो गर्नेछौँ, त्यो गर्नेछौँ। हरेकलाई आफ्नो कर्तव्य स्मृतिमा आउँछ। तिमी बच्चाहरूलाई गएर धेरै उच्च घरमा जन्म लिनु छ। कहाँ गएर? सतयुगमा गएर धेरै उच्च घरमा जन्म लिनु छ यस पढाइद्वारा। जसले जति धेरै पढ्छ उसले त्यति नै उच्च घरानामा जन्म लिन्छ। राजाको घरमा जन्म लिएर फेरि राजै चलाउनु छ। गायन पनि छ गोल्डन स्पुन इन माउथ। एवं यो त ज्ञानद्वारा गोल्डन स्पुन इन माउथ मिल्न सक्छ। दोस्रो, यदि
दान पुण्य राम्रोसँग गर्यो भने पनि राजाको पासमा जन्म लिन सक्छन्, मिल्न सक्छ। त्यो भयो हदको कुरा र यो हो बेहदको कुरा। त्यो त अब धनवानको घरमा जन्म लिइहाले पनि राजाको पासमा गए पनि एकै जन्मको लागि मात्रै भयो, त्यसलाई हद भनियो। अब यो त बेहदको कुरा छ। हरेक कुरा तिमीले राम्रोसँग बुझ। कसरी बुझ? राम्रोसँग बुझ। केही पनि बुझेनौ भने सोध्न सक्छौ। नोट गर, यो कुरा बाबासँग सोध्नु छ। मुख्य हो नै बाबाको यादको कुरा। बाँकी कुनै संशय आदि छ भने त्यसलाई म ठिक गरिदिन्छु। सोध्न त सोध। पहिला कुरा त बाबामा निश्चय हुनु पर्यो। पक्का निश्चय हुने बच्चालाई बाबाको केही कुरामा पनि संशय आउँदैन। यदि कुनै कुरामा कन्फ्युज छ भने सोध, त्यसलाई म ठिक गरिदिन्छु। यो पनि बच्चाहरूले जानेका छन्, जति भक्ति मार्गमा दान पुण्य गर्छन् त्यति धनीको घरमा गएर जन्म लिन्छन्। कसैले कुनै खराब कर्म गर्छ भने फेरि त्यस्तै जन्म लिन्छ। कसैको त यस्तो कर्म बन्धन हुन्छ, कुरै नसोध। यी सबै हुन् विगतका कर्म बन्धन। अहिले भोग्ने बेला गाह्रो भएपछि हे भगवान, मैले कुन पाप गरेछु, कुन जन्ममा के गरेछु, मलाई किन यस्तो भयो, किन उस्तो भयो, अहिले त केही गरे जस्तो लाग्दैन, अब अहिले गरेकाले मात्रै हो त नि। विगतका कति छन्, कति गरियो त्यस्ता पाप कर्म, होइन? अब अहिले त्यही पाप कर्म जो आत्मामा संस्कार छ त्यो अब अन्तिम जन्ममा सबै भोग्नु परेको छ, होइन? अब अहिलेका त भुलिन्छ कतिपय, अब विगतका त याद हुने कुरै भएन। अनि त्यसपछि फेरि के हुन्छ? अब गल्ती त भयो भोग्नु पर्यो। फेरि भगवान्ले यस्तो दियो उस्तो गर्यो भनेर फेरि भगवान्लाई गाली गर्न थालिन्छ, नबुझ्ने नै झन् पाप भयो, झन् दुःख हुने भयो। त्यही भएर बाबा भन्नुहुन्छ अहिले सबै कुरा राम्रो छ। कुनै कर्मले धन पनि छ, परिवारमा पनि सन्तुष्टि छ, सबै छ। फेरि पनि यस्तो कर्म बन्धन छ, भोग्न छ, त्यो भोग्नु परेको छ। यो सबै विगतका सबै कर्म बन्धन हुन्। कई राजाहरू पनि कोही यस्ता हुन्छन् जसमा कर्म बन्धन धेरै कडा हुन्छ। राजा भनेर के? कुनै राम्रो कर्मले राजा भयो, कुनै नराम्रो कर्मले कर्म बन्धनको भोग्न धेरै भयो, होइन त? यति ठुलो मान्छेलाई, यति धनी मान्छेलाई पनि किन यस्तो भोग्न पर्यो भन्ने त सवालै भएन, होइन त? किनकि यो कर्म सिद्धान्तमा राम्रो कर्म गरेको फल राम्रै पाउँछ, नराम्रो गरेको नराम्रै पाउँछ। एक पक्षमा राम्रो गरेको थियो होला, ठुलो धनी घरमा जन्म लियो। अब अर्कोतिर कहीँ नराम्रो कर्म गरेको थियो होला, धनी घरमा जन्म लिएर पनि रोगी हुनु पर्यो, बिरामी हुनु पर्यो, होइन? हयार आफू हुनु पर्यो, या अरू कतिपय कुरामा विघ्न बाधा समस्या परिस्थितिमा अब झेल्न पर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। यी सबै आफ्नै कर्म फिलोसफी, कर्म बन्धन। त बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायणलाई त कुनै कर्म बन्धन हुँदैन, त्यहाँ हुन्छ नै योग बलको रचना। जब योग बलद्वारा हामीले विश्वको राजाई लिन सक्छौँ भने के योग बलले बच्चा पैदा हुन सक्दैन? के ठुलो कुरो? यत्रो सतीको राजाई योग बलले मिल्छ भने एउटा छोराछोरी जन्माउनु योग बलले हुँदैन? भगवानको यादको शक्तिले के हुँदैन? तर हिम्मत चाहियो नि, पवित्र बस्ने, होइन? वहाँ त पहिला नै साक्षात्कार हुन्छ, बच्चा जन्मिनेवाला छ भन्ने पहिल्यै थाहा हुन्छ। त्यहाँ त यो सबै सामान्य कुरा हुन्छ, होइन? कस्ता ठुला कुरा योग बलले भयो भने छोराछोरी जन्माउनु त त्यहाँ त सामान्य कुरा हो, केही ठुलो कुरो होइन। खुसीमा बाजा बजिरहन्छन्, वृद्धबाट बच्चा बन्छन्, होइन? यहाँ शरीर छोड्नमा दुःख हुन्छ, कष्ट हुन्छ, छोड्नेलाई पनि कष्ट, होइन? स्याहार सुसार गर्नेलाई पनि कष्ट, फेरि गइसकेपछि नि कष्टै कष्ट। कोही क्रिया गर, यो गर, त्यो गर, यो छोड, त्यो छोड, कति कष्ट। सतीमा त मर्ने बेला नि बाजा बच्चा, जन्मिने बेला बाजा बच्चा। मर्ने बेला किन बाजा बच्चा भन्दा खुसी, अब यो शरीर बुढो भयो, आयु कुरा भयो, म छोडेर नयाँ लिन्छु भने बाजा बज्यो। ऊ त बच्चा आउँदैछ भने बाजा बज्यो, बाजै बाजा, खुसी नै खुसी। महात्मा भन्दा पनि बच्चाहरूलाई धेरै मान दिइन्छ, किनकि ती महात्मा त फेरि पनि
सारा जीवन पास गरेर ठुला भएका हुन्छन्, विकारलाई जानेका हुन्छन्, साना बच्चाहरूले जानेका हुँदैनन्। त्यसैले महात्मा भन्दा पनि उच्च भनिन्छ। त्यहाँ त सबै साक्षात्कार हुन्छन्। कृष्णलाई पनि महात्मा भनिन्छ। उनी हुन् सच्चा महात्मा। सतयुगमा महान आत्माहरू हुन्छन्। उनीहरू जस्तो यहाँ कोही हुन सक्दैन। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। अब हामीले नयाँ दुनियाँमा जन्म लिन्छौँ। यो पुरानो दुनियाँ अब खतम हुनु छ। घर पुरानो भयो भने नयाँ घरमा जान पाइने कुराको खुसी हुन्छ नि, हैन? जस्तो कि यहाँ अब नयाँ घर बनाइएको छ, पुरानो घरमा नयाँ तयार नभइन्जेल केही समय दुःख काटेर बसियो, हैन? बस्न परे तापनि अब म नयाँ घर जाने भन्ने खुसी हुन्छ हुँदैन? कहिले जाम्ला जस्तो हुन्छ। कहिले त्यहाँ गएर बसेर सेटिङ गरौँला, यो गरौँला, त्यो गरौँला भन्ने मनमा प्लान हुन्छ, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, तिमी यो अहिले पुरानो दुनियाँमा भए पनि म अब नयाँ दुनियाँमा जाँदैछु, नयाँ शरीर लिँदैछु, स्वर्गमा देवता बन्दैछु भन्ने यो खुसी हुनुपर्छ। यहाँको दुःख हुनु हुँदैन, हैन? कति राम्रा राम्रा घर मकान आदिहरू बनाउँछन्। जैनीहरूसँग पैसा धेरै हुन्छन्। उनीहरूले आफूलाई उच्च कुलका सम्झन्छन्। वास्तवमा यहाँ कलियुगमा त कुनै उच्च कुल त छँदै छैन। उच्च कुलमा विवाहको लागि घर खोज्छन्। त्यहाँ कुल आदिको कुरै हुँदैन। त्यहाँ त एउटै देवी देवता कुल बस। त्यहाँ सानो कुल, ठुलो कुल, सानो जात, ठुलो जात, हैन? यो त्यो केही हुँदैन। सबैको कुल एउटै देवता। अर्को कुलै हुँदैन, कुनै कुलै हुँदैन। यसको लागि तिमीले सङ्गममा अभ्यास गर्छौ। हामी एक बाबाका बच्चाहरू सबै आत्मा हौँ। आत्मा हो पहिलो, पछि हुन्छ शरीर। दुनियाँमा सबै देह अभिमानी हुन्छन्। तिमी अब देही अभिमानी बन्नु छ। ग्रस्त व्यवहारमा रहँदै आफ्नो अवस्थालाई जमाउनु छ। बाबाका कति बच्चाहरू छन्, कति ठुलो ग्रस्ती छ, कति ख्याल रहन्छ। यिनले पनि त मेहनत गर्नुपर्छ। ब्रह्मा बाबाले मेहनत गर्नु भएन र? यत्रा बच्चाहरूको ख्याल गर्नु, सम्भाल गर्नु, सबै कुरा गर्नु। त्यसमा पनि अझ सके भ्याएसम्म स्थूल सेवा पनि कति गर्ने, हैन? बाबाको जमानामा बाबाले कति लास्टसम्म, हैन, गाईको सम्भाल गर्ने, धुर्मुस लिएर खान्ने, गिट्टी खान्ने, यो गर्ने, त्यो गर्ने। ब्रह्मा बाबाले के गर्नु भएन र, हैन? यहाँ त अब कति अलिकति ठुलाबडा भयो भने यस्तो काम त मैले गर्नै हुन्न भन्ने अभिमान आइहाल्छ। तर ब्रह्मा बाबालाई यो थाहा थियो, म नारायण बन्ने हो, मै राजकुमार बन्ने हो, म यति ठुलो मान्छेले यति सानो काम किन गर्ने भन्ने अभिमान आयो त छैन? त्यही भएर कुनै अभिमान नभए मात्र ठुलो भनिन्छ। अभिमान आएपछि त त्यसले हाम्रो डिग्री त घटाइहाल्यो। जति अरू कुरोमा मेहनत गरे पनि अभिमान जहाँ आयो, अभिमानले त अरू गरेको मेहनतको डिग्री घटिहाल्यो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, तिमीले यहाँ देही अभिमानी बन्नु छ। ग्रस्त व्यवहारमा रहँदै यो अवस्थालाई जमाउनु छ। बाबाले कति मेहनत गर्नुभयो। बाबा भन्नुहुन्थ्यो, म कुनै सन्यासी होइन। शिव बाबाले यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा विष्णु शङ्करको चित्र पनि छ नि। ब्रह्मा हुन् सबैभन्दा उच्च, मनुष्य सृष्टिका उच्च। यो पनि ब्रह्मा बाबालाई थाहा भएको थियो। मनुष्य सृष्टिमा उच्च मै हुँ, म नै नारायण हो, म नै कृष्ण हो, म नै आदिदेव हो। थाहा थियो कि थिएन? तर कुनै प्रकारको अभिमान घमण्ड आएन। त्यसैले उनलाई छोडेर बाबा कसमा आउनुहुन्छ? ब्रह्मामा कुनै नयाँ पैदा हुँदैनन्। देखेका छौ नि, यिनलाई कसरी शिव बाबाले आफ्नो बनाउनुहुन्छ। तिमी कसरी ब्राह्मण बन्छौ, यी कुरालाई तिमीले नै जान्दछौ, अरूले के जान्नुन्? यी त जहरी थिए, यिनलाई तिमीले ब्रह्मा भन्छौ। उनीहरूलाई के थाहा यदि धेरै ब्राह्मण ब्राह्मणीहरू कसरी पैदा हुन्छन्? एक एक कुरामा कति सम्झाउनु पर्छ। यी धेरै गहन कुरा हुन् नि। यी ब्रह्मा व्यक्त र उनी ब्रह्मा अव्यक्त। यी पवित्र बनेर, यी व्यक्त ब्रह्मा पवित्र बनेर फेरि अव्यक्त भएर जान्छन्। यिनले भन्छन्,
म अहिले पवित्र छैन। त्यस्तै त्यो माथिको ब्रह्मा जस्तै पवित्र बनिरहेको छु हैन। त्यही भएर दादीहरूलाई साक्षात्कार हुन्थ्यो अरे कि बाबा अगाडि गद्दीमा बस्नु भएको छ, तल योग बस्यो भने अनि माथि पतनमा पुग्यो, अनि यस्तै ब्रह्मा माथि पनि देखिन्थ्यो हैन। तल पनि ब्रह्मा बाबा, माथि पनि ब्रह्मा बाबा, सबै कुरा उस्तै हुन्थ्यो अरे। तर जुन लाइट छ नि, लाइटमा फरक हुन्थ्यो अरे। त्यो माथिको ब्रह्माको ओरा एकदम लाइट हुन्थ्यो अरे, यहाँको हुन्थेन। अरू चाहिँ सबै एउटै हुन्थ्यो अरे। अनि दाजुहरूले सोध्नुहुन्थ्यो आएर किन होला बाबा एउटै हो उस्तै, तर उहाँको शरीर माथिको एकदमै लाइट, यहाँको त्यति देखिँदैन। थाहा भयो नि, ब्रह्मावालाई त थाहा थियो ऊ पुरा सम्पूर्ण ब्रह्मा हो भने यो तल यही ब्रह्मा तपस्या गर्दैछ त्यही बन्नको लागि। त्यो लास्टमा जो बनियो त्यो रूप बाबाले पहिला साक्षात्कारमा देखाइदिनु भयो हैन। त्यही भएर ब्रह्मा बाबाले के भन्नु, म त्यस्तै पवित्र बनिरहेको छु। प्रजापिता त यहाँ हुनुपर्छ नि, नत्र कहाँबाट आउने? बाबाले स्वयं सम्झाउनुहुन्छ, म पतित शरीरमा आउँछु, अवश्य यिनलाई नै प्रजापिता भनिन्छ, सूक्ष्म वतनमा भनिँदैन। त्यहाँ प्रजा के गर्ने? सूक्ष्म वतनमा प्रजा के गर्ने? यी स्वतन्त्र पवित्र बन्छन्। जसरी यिनले पुरुषार्थ गर्छन् त्यस्तै तिमी पनि पुरुषार्थ गरेर स्वतन्त्र पवित्र बनेर जान्छौ, विश्वको मालिक बन्छौ नि। स्वर्ग अलग नर्क अलग छ। अहिले त कति टुक्रा भएको छ। 5000 वर्ष पहिलाको कुरा हो जब यिनको राज्य थियो। किनको राज्य थियो? लक्ष्मीनारायणको राज्य थियो। त्यतिखेर सबै एउटै थियो। अहिले हेर कति टुक्रा भयो। उनीहरूले फेरि लाखौं वर्ष भनिदिन्छन्। 5000 वर्षको कुरा हो, फेरि भक्ति मार्गमा के भनिदिए? लाखौं वर्ष भनिदिन्छन्। यी कुरा पनि उनीहरूले नै बुझ्छन् जसले कल्प पहिला बुझेका होलान्। तिमीले देख्छौ यहाँ मुसलमान, पारसी आदि सबै आउँछन्। पहिला आउँथेन, अहिले आउँछन्। अहिले दुनियाँमा पनि हेर्नुहोस् यस्तो भनौँ न अलिकति चेन्ज आएको छ नि। सबै बाहिर ज्ञान नबुझेकाले पनि अब हामीले हिन्दू मुसलमान फलानु भन्ने होइन, हामी सबै इन्सान हो भन्छन् क्या। हामी सबै इन्सान हो, मानव हो। चाहे त्यो हिन्दू भयो नि मानव भयो, मुसलमान भए पनि मानव हो, बौद्धी भए पनि मानवै हो। त हामीमा मानवता हुनुपर्छ। यो धर्ममा तेरो मेरो भनेर लड्ने होइन भन्ने यो विकसित चाहिँ दुनियाँमा पनि भएको छ। किन भएको छ? भगवान्ले आएर एउटै बनाइरहनु भएको छ हैन। अब पहिला भन्ने बेलामा हिन्दू चिनी भाइ भने पनि लडाइँ नै भइरहन्छ। अहिले पनि कतिलाई त भइरहेछ, तर कतिमा यो विकास, बुद्धिको विकास भएको छ, यो ज्ञानको विकास पनि भएको छ कि हामी इन्सान हो, हामी इन्सानले एक दुसरालाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्ने चाहिँ दुनियाँमा पनि भएको छ। अच्छा, त बाबा भन्नुहुन्छ स्वयं मुसलमानले फेरि हिन्दूलाई ज्ञान दिइरहेका छन्। आश्चर्य छ नि। मानव कुनै सिख धर्मका हुन्, उनीहरूले पनि बसेर राजयोग सिकाउँछन्। जो परिवर्तन भएका छन् फेरि ट्रान्सफर भएर देवता कुलमा आउँछन्। कल्मी लाग्छ तिम्रो पासमा। क्रिस्चियन, पारसी पनि आउँछन्, बौद्धी पनि आउनेछन्। तिमी बच्चाहरूलाई थाहा छ जब समय समीप आउँछ तब चारैतिरबाट तिम्रो नाम निस्कन्छ हैन। बाबा भन्नुहुन्छ तिमीले सोच, हाम्रो नाम निस्किनेवाला छ। तिमीहरू सबैले एउटै भाषण गर्यौ भने तिम्रो पासमा धेरै आउनेछन्। सबैलाई स्मृति आउँछ हाम्रो सच्चा धर्म त यो हो हैन। देहको धर्ममै हामी लडिरहेका छौँ, तर हामीले सच्चा धर्म त चिनेकै रहन्छौँ। हाम्रो सच्चा धर्म यो हो। जो हाम्रा धर्मका हुन् उनीहरू सबै यहाँ आउँछन्। यो आउनु त छ नै, सही हो नि। लाखौं वर्षको कुरा होइन। बाबा बसेर सम्झाउनुहुन्छ, तिमी हिजो देवता थियौ, अहिले फेरि देवता बन्नको लागि बाबाबाट वर्षा लिइरहेका छौ। तिमी सच्चा पाण्डव हौ। पाण्डव अर्थात् पण्डा।
उनीहरू हुन् जिस्मानी पण्डा, तिमी ब्राह्मण हौ रुहानी पण्डा। तिमीले अहिले बेहदका बाबासँग पढिरहेका छौ। यो नसा तिमीलाई धेरै हुनुपर्छ। पर्छ कि पर्दैन? नसा खुसीको साथमा बाबाको पढाइ पढ्नुपर्छ। पढाइ पढ्दा खुसी भएन होइन, अल्छी लाग्यो भने हिजो बाबाले के भन्नुभयो हिजोको मुरलीमा, पढाइ पढ्दा जसले हाई गरेर मिलाएर बस्छ भने त्यो पछाडि गर भन्ने अरे। हिजो मुरली भने होइन बाबाले, उम्नु हुँदैन अरे, उम्नु गाएर नि भगवान्को पढाइ पढ्ने, ईश्वरीय विद्यार्थी, देवता बन्ने, अनि अगाडि गऱ्यो भने के होला, कठै बरा भन्नु पर्ने, उम्नु हुँदैन अरे। नसा खुसीको साथमा पढ्नुपर्छ। हामी बाबाको बासमा जाँदैछौँ भन्ने नसा हुनु पर्यो नि। बाबाबाट बेहदको वर्षा मिल्छ। उहाँ हाम्रो बाबा शिक्षक पनि हुनुहुन्छ। हिजो बाबाले कस्तो भन्नुभयो, हरेकको उद्धार प्रकृति सहित हरेक आत्मा भूत प्रेतको उद्धार तिमीले गर्ने हो भन्ने। अब उद्धार गर्ने बुझाएर भुत्लाउँछ, शक्ति नभएर हो क्या। त्यो पनि जति शक्ति हुनुपर्ने होइन। ती भूत प्रेत भड्केका आत्माहरूको पनि उद्धार मुक्ति दिने कसको काम हो त? तिम्रो काम हो। भनेपछि कति हेर्नु त, कति शक्ति, कति योग, नसा खुसी हुनु पर्यो। उहाँ हाम्रो बाबा, उहाँ भगवान् हाम्रो बाबा शिक्षक पनि हुनुहुन्छ। यसमा कुनै टेबल कुर्सीको आवश्यकतै छैन। दुनियाँमा यति पढ्नु गयो, टेबल चाहियो, कुर्सी चाहियो, झोला चाहियो, वो चाहियो, त्यो चाहियो, बाबा कति कुरा ड्रेस चाहियो, त्यो चाहियो। यहाँ त हेर्नु बाबाले कति सिम्पल तरिकाले पढाउनु भएको छ। हुन त बाबाले यहाँ पनि ड्रेस दिनुभएको छ। कतिलाई कुनै बन्धन लाउँदै, कतिलाई अल्छीले ड्रेसै लाउँदैन। यता अल्छी बच्चाले के नम्बर पाउँछ? झन् आएको अहिले वाला कोरिया आयो, भोलि अर्को नि आउँदैछ जापान फटाक्राहरू आइसक्यो होइन त। अब हेर्नुहोस्, यहाँ के त्यो हरियो चिज केही राख्दैन अरे, बिउ सिउ जात सात सबै हाल्छ अरे। अनि कति अनिकाल पर्ला। अहिले त कोरियाले त बरु त्यति गरे होइन, पोखरासम्म आइसक्यो अरे। बागलुङ कति बेला चाहिँ एक दिनमा 150 किलोमिटर उठ्छ अरे। त्यो एक दिनमा होइन, कति घन्टामा होइन त। यो सबै कलियुगको निशानी हो है। अब विनाश त हुनै छ। अब अहिले त के छ र, यसले त के गरे र, अब कति भोकमरी अझै हुनेवाला छ होइन। पानी मिल्दैन भन्नुभयो। अब हेर्नु त अहिले पानीको कति हाहाकार छ, आकाशको पानी। अब त्यही आकाशमा नआए के गर्ने, यस्तो आपत छ। यही हो नि विनाश। त्यही भएर कति उच्च पढाइ, कति उच्च भगवान्ले पढाउनुहुन्छ। अरू कुनै बाहिर देखावटी ठाटबाट छ त? कोही टेबल छैन, कुर्सी छैन। तिमीले लेख्छौ, त्यो पनि पुरुषार्थको लागि लेखेका हो। यो लेखेको नि के को लागि हो? पुरुषार्थलाई, अध्ययनको लागि लेखेको होइन त। अध्ययन गर्ने, पुरुषार्थ गर्ने, आफ्नो अवस्था बनाउनको लागि। वास्तवमा यो त बुझ्नुपर्ने कुरा हो। शिव बाबाले तिमीलाई पत्र लेख्नको लागि पेन्सिल आदि लिनुहुन्न। बच्चाहरूले सम्झन्छन् शिव बाबाका राता अक्षरले लेखेका पत्र आएका छन् होइन। पहिला पहिला शिव बाबाले ब्रह्मा बाबाको द्वारा बच्चाहरूलाई पठाउनुहुन्थ्यो। मुरली अब एउटा दुईवटा सेन्टर थिए, 2-4 बच्चा थिए होइन। अब यसरी चलाउने मायाको सिस्टम साधन त केही थिएन पहिला पहिला। अनि टाढा टाढाको बच्चा, अगाडिकोलाई त अब बोलेर सुनाउने भए, टाढा टाढाकोलाई बाबाले लेखेर पठाउनुहुन्थ्यो होइन। त्यो पनि रातो मसी हुन्थ्यो त्यो बेला। त्यही भएर बाबाको रातो अक्षरले लेखेका आए पत्र भनेर बच्चाहरू खुसी हुन्थे। बाबा लेख्नुहुन्छ, रुहानी बच्चे। बच्चाहरूले पनि सम्झन्छन् रुहानी बाबा। उहाँ धेरै उच्चभन्दा उच्च हुनुहुन्छ। उहाँको मतमा चल्नु छ। बाबा भन्नुहुन्छ, यो काम विकार महाशत्रु हो। यो आदिमध्ये अन्त दुख दिनेवाला हो। त्यस भूतको बसमा तिमी नआऊ, पवित्र बन। बोलाउँछन् पनि, हे पतित पावन, तिमी बच्चाहरूलाई अहिले धेरै ताकत मिल्छ राज्य गर्ने, जसलाई कसैले विजय पाउन सक्दैनन्। तिमी कति सुखी बन्छौ। त्यसैले
यस पढाइमा कति ध्यान दिनुपर्छ। यति ताकतवाला बन्छौ, यस्तो राजाई पाउँछौ जहाँ कसैले पनि तिम्रो राजाई छिन्न सक्दैन, हैन। तुम्हें पाके हमने जहान पा लिया, जमीन तो जमी आसमान पा लिया भन्ने गीत छ नि। सबै कुरा तिम्रो हुन्छ, कसैले छिन्न सक्दैन भने त्यस्तो राज्य पाउनको लागि पढाइमा कति ध्यान दिनुपर्छ, कति ध्यानसित पढ्नुपर्छ। हामीलाई बादशाही मिल्छ, तिमीलाई थाहा छ हामी केबाट के बनिरहेका छौँ। भगवानुवाद छ नि, म तिमीलाई राजयोग सिकाउँछु, राजाहरूको राजा बनाउँछु। भगवान कसलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। आत्माले पुकार्छ, ओ बाबा त्यसैले थाहा हुनुपर्छ नि उहाँ कहिले र कसरी आउनुहुन्छ। मनुष्यले नै त ड्रामाको आदिमध्ये अन्त्य अवधि आदिलाई जानेका हुन्छन् नि। जानेपछि तिमी फेरि देवता बन्छौ। ज्ञान हो नै सद्गतिको लागि। अहिले हो कलियुगको अन्त्य, सबै दुर्गतिमा छन्। अहिले कलियुगको अन्त्यमा सबै के छन्? दुर्गतिमा छन्। सतयुगमा हुन्छ सद्गति। अहिले तिमीलाई थाहा छ बाबा आउनु भएको छ सर्वको सद्गति गर्न, सबैलाई जगाउन आउनु भएको छ। कुनै शमशान घाटमा कहाँ हो र, हैन? शमशान घाट कहाँ हो र? घोर अन्धकारमा परेका छन्, उनीहरूलाई जगाउन आउनुभएको, हैन? जगाउन आउनुभएको भने शमशान घाटमा गएर मरेकालाई जगाउन आउनुभएको त होइन। तर अहिले सबै जिउँदै भए तापनि हैन अज्ञानको निन्द्रामा, घोर अन्धकारमा अज्ञानमा सुतिरहेका छन्, उनीहरूलाई जगाउन आउनुहुन्छ। जो बच्चा घोर निन्द्राबाट जाग्छन् उनीहरूभित्र खुसी धेरै हुन्छ। म शिव बाबाको बच्चा हुँ, कुनै प्रकारको फिकर हुँदैन। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। रुने कुरा छैन, यो त हो रुने दुनियाँ। अहिले कलियुग के हो? रुनेको दुनियाँ। त्यो सती हो हर्षित रहने दुनियाँ। उनीहरूका चित्र हेर कति शोभायमान हर्षित मुख बनाउँछन्। त्यो चेहरा त यहाँ निकाल्न पनि सक्दैन। सतीको जुन ओरिजिनल देवताहरूको चेहरा हुन्छ नि बनावट, त्यो यहाँ कसैले निकाल्न सक्दैन, कुनै आर्टिस्टले निकाल्न सक्दैन, हैन। बाबाले चाहिँ देखेर आएर वतनमा देखेर आएर निकालेका त यहाँ आएर निकालेको त त्यति राम्रो खान नि उहाँ कति राम्रो होला। त्यस्तो म बन्दैछु भने खुसी हुनु पर्यो होइन? त्यस्तो म बन्दैछु भने कति खुसी हुनुपर्छ अन्त। बिर्सिहालिन्छ अनि भूत आइहाल्छ भित्र होइन। यो बिर्सेर हो नि त ठुला साना भूतहरू आउनु। त्यो सतीको जुन चेहरा हो त्यो त यहाँ कसैले निकाल्नै सक्दैन। बुद्धिद्वारा सम्झन्छन् त्यस्तै चेहरा देखिनमा आउँछ। तिमी प्यारा बच्चाहरूलाई अहिले स्मृति आएको छ। भविष्यमा हामी अमरपुरीका राजकुमार बन्छौँ। यस मृत्यु लोकलाई, यस पुरानो दुनियाँलाई अब आगो लाग्नु छ। भएको कुरा भन्नै पर्यो। दुनियाँ भइरहेछ, भगवान हुने कुरै भन्नुहुन्छ होइन। बाहिर नबुझ्नेमा आयो ब्रह्मा कुमारले पहिल्यै अलसिन मात्रै लाउँछन् भन्थ्यो, अहिले साँच्चै भनेर चाहिँ भन्न थाले। कसले रोक्न सक्छ त नि अब होइन। कहीँ अब राति सुतेखान गरेर पहिरो आएर घरै सबै मान्छे सबै थिचेर लग्यो, उसले ग्यार्नु सक्यो त? सक्छ कसैले होइन। अब कसैलाई के भयो, कसैलाई के भएको छ, कोही बसी बसी हटाएर गइरहेको होइन, कोही अझै बाँच्छु भने कत्रो इच्छा छ खुसी मरिरहेको होइन। कसले रोक्न सक्छ? त्यही भएर भगवानले त पहिल्यैदेखि 80-85 वर्ष पहिलादेखि भनेको कुरा यो दुनियाँलाई आगो लाग्छ, यो दुनियाँ विनाश हुन्छ, यो दुनियाँ अब विनाश निकट छ होइन। त अब प्र्याक्टिकल हुँदैछ। बाबा भन्नुहुन्छ यो दुनियाँलाई के हुने छ? अब आगो लाग्नु छ। गृहयुद्धमा पनि एक अर्कालाई कसरी मार्छन्, कसलाई मार्दैछौ त्यो पनि थाहा हुँदैन होइन। धुन्दामा गोली पड्काएको नि त कसलाई मार्दैछु यो पनि थाहा हुँदैन र त्यसमा आफ्नै सन्तान नि पराइ हुन्छ। त्यहाँ कहीँ आफ्नो जगाउँछ, अर्कोलाई हान्छु भन्न कहाँ पाइन्छ? लडाइँ त लडाइँ, सबै मर्छन्। त बाबा भन्नुहुन्छ हाहाकार पछि फेरि जयजयकार हुनु छ, तिम्रो विजय हुन्छ, बाँकी सबै विनाश भएर जान्छन्। रुद्रको मालामा आएर फेरि विष्णुको मालामा जान्छन्। अहिले तिमीले पुरुषार्थ गर्छौ आफ्नो घर जानको लागि।
भक्ति कति फैलिएको छ। जसरी वृक्षका अनेक पात हुन्छन् त्यस्तै अहिले भक्तिको फैलावट छ। बीज हो ज्ञान, बीज कति सानो हुन्छ। बीज हुनुहुन्छ शिव बाबा। यस वृक्षको स्थापना, पालना र विनाश कसरी हुन्छ यो अहिले तिमीले जानेका छौ। यो विविध धर्मको उल्टो वृक्ष हो। दुनियाँमा एकजनाले पनि यसलाई जान्दैनन्। अहिले तिमी बच्चाहरूले धेरै मेहनत गर्नु छ बाबाबाट। तिमीले मेहनत गर्ने, तब बाबाको याद गर्ने मेहनत गर, तब तिम्रो विकर विनाश हुन्छ। ती गीता सुनाउनेले पनि भन्छन् मनमना भव। सबै देहको धर्म छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मनुष्यले यसको अर्थ कहाँ बुझ्छन् र? त्यो हो नै भक्ति मार्ग, यो हो ज्ञान मार्ग। यो राजधानी स्थापना भइरहेको छ, फिकर गर्ने कुनै कुरा छैन। जसले धेरै ज्ञान सुन्यो भने पनि ऊ प्रजामा आउँछ। ज्ञान धेरै सुन्यो भने पनि प्रजामा आउँछ। अब राजैमा आउनको लागि ठुलो घर आउनलाई त सुनेर मात्रै भएन, धारणा गर्नु पर्यो। तर धारणा त्यति छैन, सुन्नलाई मजाले सुन्छ। सुन्यो भने पनि त्यो प्रजामा आउँछ अरे। ज्ञानको विनाश हुँदैन। बाँकी जसले यथार्थ जानेर पुरुषार्थ गर्छन् उनीहरूले उच्च पद पाउँछन्। यो समझमा बुद्धिमा छ नि, तिम्रो बुद्धिमा छ। उच्च पद पाउनको लागि के गर्नुपर्छ? राजै पद पाउनको लागि के गर्नुपर्छ? प्रजामा पनि धनवान र गरिब प्रजा, हैन? त्यो पनि हुन्छन्। फेरि दासदासी पनि कोही राजाका, कोही साहुकारका, हैन? अब कोही चाहिँ अलि सानाका पनि हुन्छन्, नोकर चाकर भन्नु पर्यो। त्यो सबै कुरा तिम्रो बुद्धिमा छ नि। हामी राजकुमार बन्छौँ नयाँ दुनियाँमा। विद्यार्थीले परीक्षा पास गरे भने उसलाई कति खुसी हुन्छ। तिमीलाई त 1000 भन्दा पनि धेरै अतीन्द्रिय सुख हुनुपर्छ। 1000 अरे 100% भन्छ बा, भन्छ 1000% भन्दा पनि धेरै हुनुपर्छ अरे। हेर्नु त, हामी सारा विश्वको मालिक बन्छौँ। कुनै पनि कुरामा कहिल्यै रुष्ट हुनु हुँदैन। कुनै पनि कुरामा कहिल्यै रुष्ट हुनु हुँदैन। रुष्ट भनेको रिसाउने, ठुस्स पर्ने। मलाई त बोल्न मन लागेन भनेको किन भन्दा भित्र बोल्न मन। अब भित्र पुरुषार्थ गरेर, ज्ञानको अध्ययन गरेर, बाबा याद गरेर, चिन्तन गरेर बोल्न मन नलाग्यो, अनुहार उज्यालो हुन्छ। रिस उठेर बोल्न मन नलाग्यो, अनुहार हुन्छ, थरी हुन्छ नि त, होइन? त्यही भएर बाबा भन्नुहुन्छ कुनै पनि कुरामा रुष्ट हुनु हुँदैन। कोही ब्राह्मणीको सँग कुरा मिलेन भने बाबासँग पनि रुष्ट भएर एकान्तरित भएर बस्छ, होइन? त बाबा भन्नुहुन्छ अरे तिमी बाबासँग बुद्धिको योग लगाउ न, उहाँलाई त प्रेमसँग याद गर न। बाबा म हजुरलाई नै याद गर्दा गर्दै घर जानु छ, रिसाएर कहाँ जान्छ र? त्यसै लतारेर सजाय खाएर जानुभन्दा त बाबालाई याद गर्दा गर्दै जानु पाउनु त राम्रो कुरा हो नि। त्यही भएर यो रुष्ट हुनु हुँदैन। पनि भैयाले पनि त बाबालाई याद त गर न, तर बाबा याद पनि गर्दैन कति बच्चाले। त्यही भएर उहाँलाई त प्रेमसँग याद गर्नुपर्छ। भन्नुपर्छ बाबा म त हजुरलाई नै याद गर्दा गर्दै कहाँ जान्छु? घर जान्छु, घरमा आउँछु बाबा भन्ने अरे। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, कुनै पनि कुराको फिकर गर्नु छैन। अब कुनै कुराको फिकर गर्नु छैन। सदा हर्षित रहनु छ। के गर्नु छ? सदा हर्षित रहनु छ। स्मृति रहोस्
स्मृति रहोस् हामी शिव बाबाका सन्तान हौं। कसका सन्तान हौं? हामी शिव बाबाका सन्तान हौं। बाबा आउनु भएको छ, बाबा आउनु भएको छ हामीलाई विश्वको मालिक बनाउन। शिव बाबा किन आउनु भएको छ? हामीलाई विश्वको मालिक बनाउन। यो संसार त अब विनाश हुँदैछ हैन? यो कलियुग जाँदैछ, सतयुग आउँदैछ। यो विश्व अब सतयुग बन्दैछ र हामीलाई सतयुगको मालिक बन्नु छ। दोस्रो पोइन्ट, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि, आफ्नो अवस्थालाई एकरस बनाउनको लागि देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ हैन? बाबाले भन्नुभयो नि, कुनै प्रकारको पनि देह अभिमान तिमीलाई आउनु हुँदैन, किनकि देह अभिमान आउने बित्तिकै गरेको सबै पुरुषार्थमा नम्बर घटिहाल्यो हैन? देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। यस पुरानो घरबाट ममत्व निकालिदिनु छ। यस पुरानो घरबाट के गर्नु छ? ममत्व निकालिदिनु छ। वरदान, आजको वरदान छ बाबाको, बन्धनहरूको पिंजडालाई तोडेर जीवनमुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। बन्धनहरूको पिंजडालाई तोडेर जीवनमुक्त स्थितिको अनुभव गर्ने सच्चा ट्रस्टी भव। विस्तार, शरीरको वा सम्बन्धको बन्धन नै पिंजडा हो। पिंजडा के रहेछ त? शरीरको वा सम्बन्धको बन्धन नै पिंजडा हो। जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ। जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन। जिम्मेवारी पनि निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन। तब भनिन्छ निर्बन्धन। तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छ, जो ट्रस्टी बनेर चल्छ वही निर्बन्धन हो हैन? केही कामै नभएर त्यसै हिँडेकोलाई निर्बन्धन भनिँदैन। सबै जिम्मेवारी सम्हालेको हुन्छ तर आफूमा कुनै प्रकारको बोझको अनुभव गर्दैन। म त निमित्त हुँ, कार्य सबै बाबाको हो, बाबाको कार्य मैले गर्न पाएको एउटा मेरो सौभाग्य भनेर चल्नु र यी मनमै हुँदैन, यी मैले नगरी हुँदैन, मेरै टाउको दुख्नु भयो। कतिलाई यता हुन्छ क्या, कति आफूलाई जिम्मेवारी छ, कति बोझ छ, कति ऊ छ। ल अब बाबा हो, बाबाको सबै हो, म त निमित्त मात्रै भनेर चल्नु र आफ्नै टाउको बोझा लिनुमा फरक हुँदैन। त्यही भएर बाबा भन्छ निर्बन्धन भनेको घर बाहिर छोडेर जङ्गलमा गएर बस्ने होइन। सम्बन्धी पनि सबै चाहियो, घर पनि चाहियो, सम्पत्ति पनि चाहियो, सबै चाहिन्छ। सतीमा पनि पुरै सम्पत्ति धेरै पाम्ला भनेर पुरुषार्थ गरे होइन।
सुनको चम्चाले खाउँला, मिठा मिठा राम्रो राम्रो लगाउँला भनेर यहाँ पुरस्कार गरे। सम्पत्ति त जहाँ पनि हुन्छ होइन र, तर त्यो सम्पत्ति सम्हाल्ने तरिकामा फरक हुन्छ। मान्छेलाई बोझ हुने भनेको, चिन्तामा ग्रस्त हुने भनेको त चलाउने तरिका फरक भयो नजाने। अब सब भगवान्को म निमित्त हूँ भनेर चलाए हलुङ्ग हुन्छ कि सबै मेरै हो, सन्तान मेरै, सम्पत्ति मेरै, यिनलाई कसो गर्ने, के गर्ने, त्यो गर्ने, ऊ गर्ने भन्दा मनबै हुन्न, हे हुन्न हुन्न भन्दाखेरि बोझा हुन्छ होइन। त्यही भएर त्यो सबै बन्धन हो। त बाबा भन्नुहुन्छ यदि कुनै पनि मेरोपन छ भने, कुनै पनि मेरोपन छ भने ऊ पिजडामा बन्द छ होइन। कुनै त्यो फलामको पिँजडै चाहिँदैन क्या। पिँजडाबाट बाहिर भए पनि के छ, मेरोपन होइन छ भने त्यो के हो त, सम्बन्धी मेरा, शरीर मेरो, धन सम्पत्ति मेरो, यो जिम्मेवारी मेरो भन्यो भने त्यही नै मेरो लागि के भयो, पिँजडा भयो अनि बन्धन हुन्छ। अहिले पहिला यो सबै थियो कि थिएन, हामीमा थियो कि थिएन, यस्तै थियौँ। अहिले छौँ अलिअलि, छौँ कि छैन। बाबा भन्नुहुन्छ अहिले पिँजडाको मैनाबाट फरिस्ता बनेका छौ। फरिस्ता बन्ने बेला हो नि यो त, अब पिँजडाभित्र बस्ने मैना बन्ने त होइन। अहिले पिँजडाको मैनाबाट फरिस्ता बनेका छौ, त्यसैले कहीँ कतै अलिकति पनि बन्धन नहोस्। कहीँ कतै अलिकति पनि बन्धन नहोस्, मनको बन्धन पनि नहोस्। कोही कोहीलाई के हुन्छ, शरीरको बन्धन त हुँदैन, फेरि मनको बन्धन, मनले उतै खिचाखिचे, मनको बन्धन पनि नहोस् होइन। मनको बन्धन के हो? मनको बन्धन भनेको के होला, के गरौँ, कसरी गरौँ होइन, के गरौँ, कसरी गरौँ, चाहन्छु तर हुँदैन भन्ने के रहेछ, मनको बन्धन। बाबाले भन्नुहुन्छ मनको बन्धन पनि नहोस्, के गरौँ, कसरी गरौँ, चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। कहीँ न कहीँ मनको बन्धन छ क्या। त्यही भएर मन दुईटा हुन्छ, एउटा भित्री मन, एउटा बाहिरी मन होइन। अब एउटा मनले चाहन्छ यो गर त्यो गरन्छ, अर्को मनले नगर भयो, अहिले चाहिँ काम चलिरहेको भन्छ होइन। अब एउटा मनले गर भन्छ, एउटा मनले नगर भन्छ, अन्त नगर भनेको मान्ने हो त नि, गर भनेको मनले भनेको मान्नु पर्यो नि त होइन। फेरि त्यो यो मनले भनेको यो ठिक हो, यो बेठिक हो भने छुट्याउनु फेरि बुद्धिले हो नि। बुद्धि नै फेरि कचर पचर छ, अनि क्लियर छुट्याउनु सक्दैन, अनि गडबड हुन्छ। चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। जब मर्जिबा बन्यो भने सबै प्रकारका बन्धन समाप्त। मर्जिबा बनेपछि दुनियाँका सबै प्रकारका बन्धन समाप्त। सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। फेरि सुन्नु, शरीरको वा सम्बन्धको बन्धन नै पिँजडा हो। जिम्मेवारी पनि केवल निमित्त बनेर निर्वाह गर्नु छ, लगावले होइन, तब भनिन्छ निर्बन्धन। जो ट्रस्टी बनेर चल्छ वही निर्बन्धन हो। यदि कुनै पनि मेरोपन छ भने ऊ पिँजडामा बन्द छ। अहिले पिँजडाको मैनाबाट फरिस्ता बनेका छौ, त्यसैले कहीँ कतै अलिकति पनि बन्धन नहोस्, मनको बन्धन पनि नहोस्। के गरौँ,
कसरी गरौँ चाहन्छु तर हुँदैन, यो पनि मनको बन्धन हो। जब मर्जीमा बन्यौ भने सबै प्रकारका बन्धन समाप्त, सदा जीवन मुक्त स्थितिको अनुभव भइरहोस्। सदा, कहिले हुने कहिले नहुने पनि ठुलो कुरो भएन। सदा यही सङ्गमिकमै हो हामीले जीवनमुक्त स्थितिको अनुभव गर्ने। सतीमा गएपछि त अनुभवै हुँदैन। त्यहाँ त एउटै देवता कुल, देवता धर्म, देवतै राजै, सबै कुरा एउटै हो। अब त्यहाँ भोलि अर्को हुन्छ भन्ने पनि थाहा हुँदैन, अर्को थिएर एउटा भएको भन्ने पनि थाहा हुँदैन। अनि म जीवन बन्धनमा थिएँ, अहिले यहाँ सतीमा आएको भन्ने पनि थाहा हुँदैन। अनि कसरी त्यो नसा खुसी सतीमा हुन्छ त नि? सबै हुने त अहिले हो नि, उहाँ गएपछि त बिर्सिन्छ सबै। त्यही भएर देवताहरूलाई रोयल बुद्धु भनिन्छ। केही कुरा पनि थाहा हुँदैन, केवल यति आत्मज्ञान हुन्छ, शरीर छोड्ने अनि लिनियो भन्ने थाहा हुन्छ, त्यति हो। अरू थाहा हुँदैन। बाबाको पनि थाहा हुँदैन, घरको पनि थाहा हुँदैन, होइन? सृष्टिको आदि मध्य अन्तको ज्ञान पनि हुँदैन। त्यो सबै अनुभव गर्ने अहिले हो। त्यही भएर बाबा भन्नुहुन्छ जीवनमुक्त स्थितिको अनुभव भइरहोस्, सदा भइरहोस्। स्लोगन छ, सङ्कल्पलाई बचायो भने, सङ्कल्पलाई बचायो भने समय बोली सबै स्वतः बच्ने छ। सङ्कल्पलाई बचायो भने समय र बोली स्वतः बच्ने छ। मुरलीको सार, मिठे बच्चे, भविष्यमा उच्च घरानामा आउने आधार हो पढाइ। यस पढाइबाट नै तिमी भिखारीबाट राजकुमार बन्न सक्छौ। प्रश्न, गोल्डन स्पुन इन माउथ दुई प्रकारले प्राप्त हुन सक्छ। कसरी? भक्तिमा दान पुण्य गर्नाले, ज्ञानमा पढाइबाट। भक्तिमा दान पुण्य गरे भने राजा वा धनवानको पासमा जन्म लिन्छन्, तर त्यो भयो हदको, एक जन्म मात्रै भयो, होइन? तिमीले ज्ञानमा पढाइबाट गोल्डन स्पुन इन माउथ पाउँछौ, यो हो बेहदको कुरा। भक्तिमा पढाइद्वारा राजै मिल्दैन। यहाँ जसले राम्रोसँग पढ्छ त्यति उच्च पद पाउँछ। अच्छा, ओम शान्ति, ओम शान्ति। सोमबार पनि हो, असारको 15 गते पनि हो, दही चिउरा खाने दिन पनि हो। मिठो मिठो दही पाएर चिउरा खाएर दही चिउरा खान्छ नि असार 15 गते। र अर्को मुख्य कुरा थाहा हजुरहरूलाई? आज असारको 15 गते भाडाको घरबाट बाबाको घर सरेको, गृह प्रवेश गरेको दिन हो। आज 2059 सालको असार 15 गते हामी यहाँ सरेको। पुरानोलाई त याद हुनुपर्ने हो। बिहान बिहान 5 बजी आएर यहाँ बत्ती बालेको होइन? असारको 15 गते त्यो दिन पनि हो आज। होइन? अनि त्यसपछि कतिवटा भयो? असारको 15 गते सोमबार हामी बाबाको घर, आफ्नो घर प्रवेश गरेको दिन, बागलुङमा बाबा घर बनाएर। यो पनि एउटा गर्वको कुरा हो नि त, होइन? अनि त्यसपछि आज हाम्रो सरस्वती बहिनीले बाबालाई भोग लगाएर, हाम्रो सुभाष भाइले एउटा रासन किराना पसलको आज उद्घाटन गर्ने, बाबालाई भोग लगाएर सबै बाबाको बच्चाको आशीर्वाद चाहन्छन्। अब बाबाकै आशीर्वादले सबै कुरा हुन्छ, होइन? हामी सबै बच्चाहरू पनि त्यहाँ गएर यसो आशीर्वाद दिने, दृष्टि दिने, केही सामानहरू उद्घाटन गरिदिने, आफूलाई चाहिने, घरमा भित्र चाहिने सामानहरू। हाम्रो भाइजीले, सुभाष भाइले सबैलाई निमन्त्रण दिएछन्। र राम्रो होस्, फलोस् फुलोस्, उन्नति प्रगति होस्। अब विघ्न बाधा समस्या परिस्थिति त समयअनुसार आउँछ नै, तर फेरि पनि सबै कुरामा राम्रो हुँदै जाओस् भन्ने हाम्रो शुभभावना, शुभकामना छ। ओम शान्ति। सबैजना त्यहाँ त्यो पार्टी प्यालेस नि पहिलाको अदालतको आडामा, सबैजना त्यहाँ अब अहिले भएका नि जाने, अब नभएकाले नगर्नु। बाबाको बच्चा सबैजना पुगेर दृश्य दिन होला, केही न केही लिइदिनु होला। ओम शान्ति।
रे